यस्तो यो ढुङ्गा नमस्ते सम्पूर्णलाई मेरो स्वागत छ मेरो युट्युब च्यानलमा। म हजुरहरूलाई देखाउन गएको छु त्यो चाहिँ के ढुङ्गा भए त्यो ठुलो चाहिँ ढुङ्गा र सानो ढुङ्गाको बिहा गरेको अरे के जापानिज अब केही हुन्छ नि अब हाम्रो नेपालमा चाहिँ अब केही उस देउता यताउति यस्तो भन्छ नि यिनीहरूले पनि यसलाई यस्तो मान्छ कि त्यो ठुलो ढुङ्गा र सानो ढुङ्गाको चाहिँ बिहा गरेको अरे हो सानो त्यस्तै मेरो त्यही भन्छ स्त्री उनीहरू भन्छ यस्तो छ। अहिले त यो सुकेर त्यस्तो भएछ नत्र यहाँ माथिसम्म हुन्थ्यो। स्त्री घुम्न आएको यो उसहरू सिनहरू साँझ भएर त्यस्तो खासै राम्रो त देखेको छैन। मान्छेहरू कति धेरै यहीलाई हेर्न आउँछ। आज चाहिँ खासै मान्छेहरू छैन, साँझ भएर नै होला त्यस्तो। अहिलेको समयमा त त्यस्तो मान्छेहरू नहुने चाहिँ यसको नि टाइम हुनु रहेछ। जस्तै यस्तो हेर्न आउँदाखेरि त जस्तै भिड हुन्छ। हाम्रो होटलमा कहाँबाट आउँछ यो हेर्नलाई त्यस्तो भेगुटाहरूको। यहाँ पनि यो ठाउँलाई दुई ठाउँमा त एकदम यो भेगुटालाई मान्छ। भेगुटा चाहिँ देउटा जस्तै मान्छ कि हाम्रो शिव पार्वती जस्तै मान्छ। अनि यस्तै पानी चाहिँ यसमा चाहिँ आफूले भनेको लेखेको विसहरू पुरा हुन्छ भन्ने मान्यता छ। यसमा चाहिँ यस्तै पानीहरू आउँछ। यो पानीहरू चाहिँ यस्तै पानी खान पनि हुन्छ। भेगुटाको पानी आइरहेको छ। अब यस्तै अब यतातिर जान्छौँ। यतातिर त खासै केही छैन र भएको भनेपछि उ त्यतैतिर हो त्यसरी मान्छे हेर्न आउनु त त्यहीले नै हो। ऊ परस्पर यस्तो उस छ यस्तो मन्दिर जस्तो भन्छ यसलाई जुन मिल्टो यस्तो राम्रो लाग्यो। यस्तो राम्रो है यो लाइटले गरेर नि होला। तर दिउँसोमा चाहिँ अलि राम्रो हुन्छ। यो लाइटले पनि राम्रो देखाउँछ, सिनहरू चाहिँ राम्रो देखिन्छ। आज त अलि मौसम पनि उस छ, बादल घाम बुढिसकेको भएर नि होला। तर यस्तो देखिन्छ यताबाट यस्तो जान्छ बाटो। होटेलहरू आउँछ यस्तो। आज त खासै मान्छे पनि छैन किन गए सबै साँझ परिसकेको भएर होला सबै गएको यस्तो छ खासै। यो चाहिँ मेरो दिदी हो। दिदी चाहिँ मलाई साथ दिन आउनुभएको म भिडियो बनाउने भनेर। यो चाहिँ हिँडिराखेँ यस्तो छ। यो ठुलो समुद्र, हामी त्यो समुद्रको बिचमा चाहिँ छ यस्तो। खासै आज यो नाइट भएर खासै राम्रो छैन। यो लाइटहरू पनि कस्तो उस गराइरहेछ।